नमस्कार, सेवा के म समयकान्त कुलुम। अब यो चाहिँ यसको जुन पहिलो हराफ अथवा सङ्गीतको भाषामा, हाम्रो भाषामा चाहिँ यो पहिलो स्थायी भनौँ न होइन, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ। यो दुई हराफले नै लगभग सिलिचोङको सबै कुराहरू समेट्छ। गएको निर्वाचन ताका याफुको गोङतालाबाट शिशुको गोगनेसम्म प्रत्यक्ष त्यहाँको जनतासँग साक्षात्कार गर्ने, भेटघाट गर्ने, त्यहाँको भूगोलसँग परिचित हुने अवसर मलाई मिल्यो। र त्यति बेला नै मैले चाहिँ सोचेका थिएँ मेरो फिल्डबाट, आफूले जानेको फिल्डबाट केही यो ठाउँलाई सिलिचोङ गाउँपालिकालाई केही दिनुपर्छ भन्ने मैले सोचेका थिएँ। र त्यस पश्चात म काठमाडौँ आइसके पछाडि मैले शब्दहरू सिर्जना गरेँ, शब्दहरूमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। त्यसपछि सङ्गीत सिर्जना गरेँ, गीतहरू त्यसपछि सिर्जना गरेँ, सबै कुरा गरिसकेपछि अहिले भिडियोको रूपमा तपाईँहरू माझमा आएको छ। मलाई धेरै खुसी लागेको छ तपाईँहरूले मन पराइदिनु भएको छ। र वास्तवमा त्यो गीतमा त्यहाँको माटो, त्यहाँको हिमाल, खोला नाला, वन जङ्गल, जडीबुटी, पर्यटन व्यवसाय, त्यहाँको रहनसहन, त्यहाँको खानेकुराहरू, त्यहाँको चर्चित कुराहरू, यी सबै कुराहरूलाई मेरो दिल दिमागले भ्याएसम्म मैले त्यसलाई चाहिँ समेट्ने कोसिस गरेका छु। कति कुराहरू त गर्दा गर्दै पनि मिस्टेक हुनसक्छ, त्यसमा चाहिँ म कति कुराहरू समेट्न नसकेको कुराहरूमा क्षमा पनि माग्न चाहन्छु। सोइ राजा गाउँदै सोमबारे खुसी फिर्केमा भेटौला, सुन्तला मिठो तिम्रो माया जस्तै माग्देवा, भूमिको भातैमा मिठो मासिको चामल यामदाङ बेसीको। मेन त हाम्रो सिलिचोङ समन्वय समितिको सबै साथीहरूले आफ्नो तह तप्काबाट सहयोग गर्नुभएको छ। त्यसमा पनि विशेष गरेर एउटा शब्दको फ्रेम बनाइसकेपछि मेरो भाइ खेवाङ मेवाङ अनि आदरणीय दाई भोपाल राज मेवाङ, त्यसै गरी भूपेन्द्र कुलुङ, हामी चारजनाको टिमले त्यसलाई छाँटकाँट गऱ्यौँ र फाइनल रूप हामी चारजनै बसेर त्यसलाई दिएको हो। अब यसमा कम्पोज मेरो आफ्नै भइहाल्यो, अब स्वर मेरो आफ्नै छ। अब यो सङ्गीत संयोजनको कुरा आदरणीय टेकेन्द्र याक्सो रेकर्डमा यता हाम्रो दिपजीले सघाउनु भएको छ, भोइस अफ नेपालको स्टुडियोमा हामीले रेकर्ड गरेका छौँ, अनि हाम्रो सम्पूर्ण टिम। अब यो चाहिँ अहिले सुन्दाखेरि झट्टा हेर्दाखेरि 5 मिनटको गीत बनाएको छ, हेर्दा हेर्दै सकिन्छ, खासै त्यस्तो केही देखिँदैन। तथापि हामीले जुन बेला यो गीत तयारी गर्दै गर्दाको स्ट्रगलको पाटो छुट्टै छ। हामी क्यामेरा बोकेर विभिन्न ठाउँहरूमा कुद्दाखेरिको अवस्था, अब यो आर्थिक स्थितिको कुरा गर्ने हो भने हामीलाई जम्मा बाहिरबाट 20,000 सहयोग भएको छ, बाँकी सबै एक किसिमले भन्यो भने मैले आफ्नो व्यक्तिगत रूपमा चाहिँ अहिलेसम्म खर्च गरेको अवस्था हो। लगभग हाम्रो 1,00,000 हाराहारीमा खर्च भएको छ होइन, अब हाम्रो भौतिक त हिसाब नगरौँ, आर्थिक मात्रै होइन, त्यो भएको कारणले धेरै कठिनाइको बावजुद आएको छ। अब यो विभिन्न कुराहरू बिर्सेर पनि मैले धेरै सन्तुष्टि लिइराखेको छु। पछिल्लो समय हामी भिडियो सुटिङकै क्रममा कतिहरू कुराहरू त हामीले फोटोबाट गरेका छौँ, त्यही पनि हामीले भिडियो फुटेजकै लागि हामी तामकुतिर गइराख्दाखेरि, बालातिर गइराख्दाखेरि, खेवाङ भाइ र मेरो टिममा गइराख्दाखेरि, त्यस्तै एउटा वाचिप्पाको सिन थियो त्यसमा। अब हामी त बाहिरदेखि जाने मान्छे, तर त्यहाँका हाम्रो त्यहाँ राहुल मेरो भाइ आफ्नै राहुल गुरुङ, उहाँहरूको घरमा चाहिँ हामीले उहाँहरूले भाले पनि हामीलाई उपलब्ध गराउनु भयो, चामल उपलब्ध गराउनु भयो, सम्पूर्ण कुराहरू उपलब्ध गराएर हामीले त्यो राम्रो खिच्ने अवसर पनि पाइयो। खिचिसके पछाडि अब भिडियो त हाम्रो बन्यो बन्यो, तर हामीले वाचिपा पनि साह्रै मिठो खाएर हामी छुटेको। त्यस्तै हाम्रो तामकु वार्ड नम्बर 3 को वडा सदस्य हाम्रो मणि दाई, उहाँको घरमा हामीले दिको जाँडको सिन थियो, उहाँले जाँड हामीलाई थुप्रै जति चाहिन्छ उपलब्ध गराउनुको बनायौँ, सुटिङ गऱ्यौँ, त्यहाँ पनि मजाले खाएर झन्डै झन्डै हामी मातेर हिँडेको कुराहरू पनि छ। त्यस्तो कुराहरू सम्झिँदाखेरि धेरै खुसी पनि लाग्छ, सपोर्ट एकदम छ, उहाँहरूले अहिले हेरेर पनि सपोर्ट दिइराख्नु भएको छ, आफ्नो ठाउँबाट रुद्राक्ष खोला नाला वन जङ्गल पर्यटन हाम्रो सिलिचोङको सम्पत्ति, आउ कान्छी चाप गुराँस फुल्दा नागी है टारमा, तस्बिर खिच्दै डल्ले बतासे हिमालमा नाचौँ ना,
सिली चङ्को काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति। मैले प्रस्ताव लगाएको थिएँ पछिल्लो समय गाउँ कार्यपालिकाको मिटिङमा पनि म काम घुमेको थिएँ, केही वडा सदस्य अथवा वडा अध्यक्ष साथीहरूलाई मैले यो एजेन्डा लानुहोस् मिटिङमा भनेर भने तर उहाँहरूले खासै चासो दिनु भएन। तर मलाई के गौरव छ भने गाउँपालिकासँग सहकार्य नभए पनि मेरो माटोको लागि म जन्मेको ठाउँको लागि मैले केही योगदान दिन पाएछु, यसमा मलाई खासै गुनासो पनि छैन। अहिले अब सबैले अब कतिले मलाई फोन गरेर पनि धन्यवाद दिनुभयो, कतिले म्यासेजमा दिनुभयो, कतिले त फेसबुकमा अपडेटै गर्नुभएको छ, फेसबुकमा सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ। यी कुराहरूले मलाई लाग्छ सबैले सकारात्मकै सहयोग गर्नुभएको होला, सकारात्मकै सोच्नुभएको होला भन्ने। बिचमा केही साथीहरूले अब यो चाहिँ अलिकति एउटा प्रतिशोधको भावनाले पनि हेरेको कुराहरू, तितो अनुभवहरू पनि छ, तर मैले ती सब कुरालाई बिर्सेको छु। अहिले गीतको सफलताले गर्दाखेरि ती कुराहरूलाई मैले सामान्य रूपमा लिएको छु। हरेक कुराहरूमा म व्यक्तिभन्दा पनि म टिमलाई रुचाउने मान्छे हो, टिममा काम गर्नुपर्छ भन्ने मान्छे हो। सायद यो गीत म व्यक्तिगत रूपमा ल्याउन म आफैले ल्याउनको लागि खासै समस्या हुन्न थियो होला, तर तथापि मैले के सोचेँ भन्दाखेरि मेरो टिम छ, एउटा संस्था छ, संस्था भनेको संस्था होइन, म त व्यक्ति हो नि होइन, केही मेरो सिर्जना होला, तथापि हामीले संस्थागत गर्नुपर्छ, यो संस्थाको सम्पत्ति हो, हाम्रो सबै जनताको सम्पत्ति हो भन्ने हिसाबले त्यही अनुसार अब सिलिचोङ समन्वय समिति काठमाडौँबाट हामीले त्यसलाई बजारमा ल्यायौँ र हाम्रो अपनत्व पनि त्यसरी नै रहन्छ। स्थानीय चुनावमा हिँड्दा दुईवटा कुरा मैले लिएको थिएँ, एउटा गीत अथवा त्यो भूगोललाई कसरी गीतमा समेट्न सकिन्छ, अर्को म त्यहाँ हिँडिराख्दाखेरि अघि भने नि या आफूको गोङतलाबाट सिसोको गोगानेसम्म हिँड्दाखेरि कति बिरामीहरू मैले बाटोमा डोकोमा बोकिरहेको हेरेँ, मैले त्यहीँ सोचेको थिएँ यो ठाउँलाई मैले मेरो ठाउँबाट सक्ने भनेको के हो त, स्ट्रेचर हो, तर अब स्ट्रेचर एउटा दुईवटा दिएर भएन, यो चाहिँ एउटा महाअभियान चलाउँछु, देश विदेशमा बस्ने मनकारीहरूबाट सहयोग लिन्छु र पक्कै पनि यो एक दिन म यो कुरा चाहिँ म पुरा गर्नेछु भन्ने त्यति बेला मैले लिएको थिएँ। साँच्ची नै मैले पुरा पनि गरेँ, हामीले टिमले पुरा गरियो, त्यो स्ट्रेचर पनि आज गाउँ बस्ती बस्तीमा त्यो स्ट्रेचरहरू छ, उहाँहरूले चाहिँ मैले यसो फेसबुकमा हेर्छु कति बिरामीहरू बोकिराखेको देख्छु, त्योभन्दा आनन्दको कुरा मलाई अरू के हुनसक्छ र। संसारमै गीत सङ्गीत भनेको यस्तो चिज हो, त्यसको उत्पादक अहिले तत्काल भौतिक रूपमा देखिँदैन, तर त्यसले धेरै इफेक्ट पार्न सक्छ। अहिले पनि हेर्नुहोस् सिलिचोङको काखैमा गीत आइसकेपछि जो कोहीले यो गीत 5 मिनटको गीत छ हेर्दै हेर्दै सकिन्छ, तथापि त्यो गीत हेरिसके पछाडि मान्छेले बुझ्नेछन्, सिलिचोङभन्दा बाहिरको मान्छेहरूले पनि बुझिसकेका छन् सिलिचोङ यस्तो रहेछ, यो चिज त्यहाँ रहेछ, यो चिज चाहिँ त्यो ठाउँमा रहेछ भन्ने कुरा उहाँहरूले यो गीतबाट नै बुझिसक्नु भएको छ भनेपछि यसले त सिलिचोङको पहिचान र त्यसको हर कुराहरूमा पक्कै पनि सहयोग गरेको छ भन्ने मैले बुझेको छु। किन भन्दाखेरि एउटा डकुमेन्ट्रीले गर्ने कुरा त गीतले गरेका छैन, तर केही हदसम्म डकुमेन्ट्रीबाट प्राप्त हुने कुरा यो गीतले पनि गरेका छ। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, मगंको खेमपालुङ न्यूरे ने साल्पा काल पोखरी भकौला सोईराजा गाउँदै सोमबारे खुसी फिर के मा भेटौला, सुन्तला मिठो तिम्रो माया जस्तै माग्थे वा भूमिको भातैमा मिठो बासीको चामल यमदाङ बेसीको, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ,
सबै जाति भाषा धर्म आहा कति राम्रो छ, सबै जाति भाषा धर्म आहा कति राम्रो छ। नमस्कार, मेरो नाम खेवाहाङ मेवाङ, सिलिचुङ गाउँपालिका वार्ड नम्बर 2। वास्तवमै सिलिचुङको काफेमा बोलको गीतको भिडियो निर्माण क्रममा मैले लिएको जिम्मेवारी अनुसार मैले त्यो जिम्मेवारी वहन गरिराख्दाखेरि सिलिचुङको विभिन्न क्षेत्रमा जानुभन्दा अगाडिको कथा बेग्लै छ, जुन जसको लागि क्यामेरा विभिन्न व्यक्तिहरूसँग गएर क्यामेरा मागेर टाइपोड मागेर बाटो लाग्नु पर्दा त्यो एउटा चुनौती त थियो नै। त्यस पछाडि फिल्डमा गइसके पछाडि विभिन्न मौसमहरूको एउटा समस्या पनि थियो होइन, र पनि हामीले एउटा त्यस्ता समस्या त्यस्ता चुनौतीहरूको बावजुद पनि एउटा गीतलाई पूर्णता दियौँ। र पछिल्लो समय हामीलाई विभिन्न फुटेजहरू कलेक्सन गरिसके पश्चात पनि हामीलाई केही अपुग फुटेजहरू चाहिँ ध्यान सरले अनि लोककुमार हुनुहुन्छ खाँदबारीमा लोकेट डिजिटल फोटो स्टुडियो सञ्चालन गर्नुभएको छ, उहाँले फुटेजहरू उपलब्ध गराउनुभयो। त्यस्तै हामीसँग फेसबुकमा कनेक्ट हुने विभिन्न त्यही सिलिचुङ क्षेत्रका विभिन्न युवा जमात र विभिन्न युथहरूले चाहिँ हामीलाई विशेष गरी विभिन्न स्थानहरूको फोटो भिडियो फुटेजहरू पनि उपलब्ध गराउनु भयो। हामीले आवश्यक चिजहरू माग गऱ्यौँ र त्यो अनुसार चाहिँ हामीले भिडियोलाई पूर्णता दियौँ। हामीले समग्रमा यति नै दियौँ भन्ने त भएन, किनभने विभिन्न टाइममा विभिन्न समय गरियो। अब विशेष गरी यो एउटा ठाउँ विशेष ठाउँको खिच्नुपर्ने भएको हुनाले कुनै बेला नागेटार पुग्यो, कुनै बेला शङ्खुवा खोला पुग्यो होइन, र त्यो ठाउँमा गइराख्दाखेरि वास्तवमा यति दिन भन्ने होइन, तथापि पनि हामीले लगभग एक हप्ता 15 दिनको समय चाहिँ सिलिचुङ गाउँमै बिताएका छौँ। आदरणीय गायक तथा सङ्गीतकार समयकान्त दाई सहित हामीले चाहिँ एक हप्तादेखि 15 दिन चाहिँ हामीले त्यहाँ बिताएको छौँ, ठ्याक्कै यति दिन भन्ने चाहिँ छैन। यो भिडियोको सम्पादन क्रममा विशेषता विभिन्न फुटेज फोटोहरूको एउटा कम्बिनेसन मिलाउने क्रममा एकदमै झन्झटिलो पनि, र यो सम्पादनको प्रक्रियामा एकदमै मेहनत गर्नुपर्ने अवस्था हुनाले हामीले हाम्रो कलेज अफ नेपालको एडिटर पनि हुनुहुन्छ उहाँ, र आइटी ट्रेनिङ नेपालमा उहाँले भिडियो एडिटिङ पनि सिकाउनुहुन्छ महावीर कार्की, उहाँले सम्पादन क्रममा विशेष भूमिका निर्वाह गरिदिनु भएको छ, उहाँलाई आभार पनि ज्ञापन गर्नुपर्छ हामीले होइन। उहाँले त्यो सम्पादन प्रक्रियामा विभिन्न प्रकारका चुनौतीहरू विभिन्न क्वालिटीको फोटो विभिन्न क्वालिटीको भिडियोहरूलाई चाहिँ कम्बिनेसन मिलाउने क्रममा उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै रातहरू बिताउनु भएको छ। विशेष गरी हामीले यो रातको समयमा एडिटिङ गरेका थियौँ, र श्रोता दर्शकहरूको प्रतिक्रिया चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा एउटा कलरको पाटोमा होइन, भिडियोको जुन कलर जस्तो हुनुपर्थ्यो ओरिजिनल कलर हुनुपर्ने कलरहरू आएन भन्ने खालको एक किसिमको गुनासो छ। त्यो चाहिँ के स्पष्ट पार्न चाहन्छु भने विभिन्न हामीले त्यो कुनै बेला एउटा भिडियो फुटेजको त्यसको भिडियोको क्वालिटी होइन फोटोको क्वालिटीहरू नमिल्दा र त्यो कलर कम्बिनेसन गर्दाखेरि चाहिँ त्यस्तो खालको समस्या उत्पन्न भयो हो, तथापि पनि त्यस्तै खालको छि भनिहाल्ने खालको भिडियो चाहिँ छैन भनेर हामीले प्रतिक्रिया पाएका छौँ। र सुरसाला इन्टरटेनमेन्ट युट्युब च्यानलको पोस्ट प्रडक्सनको रूपमा र काठमाडौँ सिलिचुङ काठमाडौँ समन्वय समितिबाट चाहिँ यो गीतलाई हामीले प्रेजेन्टिङ गरेका थियौँ, र यो भिडियोको समग्रमा अहिलेसम्म एकदमै राम्रो प्रतिक्रिया आइराखेको छ, र निरन्तर यस्तै गर्नको लागि प्रेरणा दिइराख्नु भएको छ आम दर्शकहरूले। सिलिचुङ काठमाडौँ समन्वय समितिले जति पनि म पनि एउटा सदस्य भएको हिसाबले अहिलेसम्म जति पनि गरेका क्रियाकलापहरू अत्यन्तै सराहनीय छन् भनेर धेरैजनाले बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, उहाँहरूलाई हामीले साधुवाद टक्र्याउनुपर्छ। र सिलिचुङ काठमाडौँ समन्वय समितिको संस्थागत विकास र सिलिचुङ गाउँपालिकाको विभिन्न क्षेत्रमा हुने क्रियाकलापहरूको बारेमा निगरानी र खोजी निगरानी र सहयोगको विषयमा निरन्तर तत्पर रहेको कुरा यहाँहरूलाई अवगत नै छ, तथापि पनि हाम्रो सिलिचुङ काठमाडौँ समन्वय समितिले यो निर्माण गरेको गीतलाई पनि अझै माया गरेर यहाँहरूले गीतको भिडियोहरू सेयर गरेर विभिन्न सिलिचुङवासी मात्रै होइन सिलिचुङसँग सम्बन्धित सम्पूर्ण नेपाली आम दर्शकहरू माझ पुर्याउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। सुरसाला इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने त्यो सब्सक्राइबबाट नै हाम्रो सिलिचुङको गीतलाई पनि अझ प्रमोट गर्ने वातावरण सृजना हुन्छ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो गीत बनाउँदै गर्दाखेरि हामीले शब्द फेसबुकबाट चाहिँ हामीले आउट गर्दै गर्दाखेरि हाल कोरियामा हुनुहुन्छ सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1 सिसुवाको उदय मेवाङ भाइ, उहाँले हामीले 10,000 रुपियाँ सहयोग गरेर यो गीत जसरी पनि बनाउनुपर्छ दाई भनेर हौसला स्वरूप दिनुभएको थियो। त्यसैबाट हामीले स्टार्ट पनि गऱ्यौँ, अनि पछिल्लो समय सिलिचुङ गाउँपालिकाकै उपाध्यक्ष
लालकुमारी कुलुङबाट पनि हामीलाई 5,000 प्राप्त भएको थियो। त्यसै गरी वार्ड नम्बर 2 बालाका वडाध्यक्ष मोहन शमशेर सम्फरुबाट पनि 5,000 आर्थिक रूपमा उहाँहरूले यसरी सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद। र टिमको कुरा गर्दाखेरि विशेष गरेर खेवाङ भाइ, भूपाल मेवाङ, भूपेन्द्र थिम्रा अनि मेरो सिलिचोङ समन्वय समितिको सम्पूर्ण टिम, देश विदेशबाट हौसला दिनुहुने दर्शक श्रोता सबैमा यो गीतको श्रेय चाहिँ बाँड्न चाहन्छु। र सिलिचोङ गाउँ कार्यपालिकाका सम्पूर्ण परिवारहरूमा पनि यो गीत सफलताको श्रेय सबैले बाँड्न चाहन्छु। अन्त्यमा आगामी दिनहरूमा पनि समयगान त त्यत्तिकै बस्नेवाला छैन, त्यो समाजको लागि, त्यो माटोको लागि, म जन्मेको ठाउँको लागि हर क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, समाज सेवाको क्षेत्रबाट र अन्य सेक्टरबाट जे जेबाट मैले त्यो ठाउँको लागि केही गर्न सक्छु 100% गर्नेछु। यसमा तपाईँहरूको साथ सहयोग र हौसलाको सदैव अपेक्षा पनि गर्न चाहन्छु। सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ। गङ्गको खेम्पालुङ न्युरेनी साल्पा कालपोखरी भकौला, सोही राजा गाउँदै सोमबारे खुसी फिर्के म भेटौला, सुन्तला मिठो तिम्रो माया जस्तै भूमिको भातैमा मिठो मर्सीको चामल यामदाङ बेसीको, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ। सिसुवाको मागु सिस्नु बालाको टिम्र याबुको खुर्सानी, तामकुको लप्सी मिठो पहिचान हो हाम्रो, दिसँगै वचिप पनि शङ्खुवाको असल माछा मिठो, पेरुङ्गामा राखेको दुई दिनको जोगन कसलाई हो कान्छे तिमीले साँचेको, सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ, सबै जाति भाषा धर्म कति राम्रो छ। चिराइ तो अलैची
पाँचौँले यार्छ रुद्राक्ष सुनपाते खोला नाला बन जङ्गल पर्यटन हाम्रो सिलिचौको सम्पत्ति आऊ कान्छी चाप गुराँस फुल्दा नागी है टारमा तस्बिर खिच्दै डल्ले बतास हिमालमा नाचौँ सिलिचौको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ आहा कति राम्रो छ